नमस्कार न्यूज गृह समाचारमा स्वागत छ आगामी आर्थिक वर्षको बजेट दुई हजार असी एकासी प्रतिनिधि सभाबाट बहुमतले पारित भएको छ बुधबारको प्रतिनिधि सभा बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले प्रस्तुत गरेको उक्त बजेटलाई मत विभाजन मार्फत पारित गरिएको हो मत विभाजन गर्दा एक सय सडचालिस मत बजेटको पक्षमा र एक सय आठ मत विपक्षमा परेको थियो सभामुख देवराज घिमिरेले बजेटको पक्षमा बहुमत रहेकाले पारित भएको घोषणा गरे बुधबारको बैठकमा दुई सय पचपन्न सांसदको उपस्थिति थियो त्यसअघि सभामुख घिमिरेले हुन्छ हुँदैन भनी ध्वनि मतका लागि प्रस्ताव गरेका थिए उक्त प्रस्तावको पक्षमा बहुमत रहेको भन्दै उनले बजेट दुई हजार असी पारित भएको घोषणा गरेका थिए तर नेकपा एमालेका सचेतक महेश बर्तौलाले मत विभाजनको माग गरेका थिए मत विभाजनको माग भएपछि सभामुखले उक्त प्रक्रिया अगाडि बढाएका थिए ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेकालाई म्याद थपका लागि जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ लगिएको छ बुधबार नेपाल प्रहरीले ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेकालाई म्याद थपका लागि जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ लगेको हो सरकारी लिखित कृतिको विषय भएकाले कानुनी प्रक्रिया अरू मुद्दा सरह नै चल्ने सरकारी वकिल कार्यालय काठमाडौँका सहन्यायाधिवक्ता अच्युत मणि न्यौपानेले जानकारी दिए व्यवसायी मिनबहादुर गुरुङ पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह लगायतलाई प्रहरीले हिरासतमा राखेर रा अनुसन्धान गर्न म्याद थपका लागि जिल्ला सरकारी वकिल कार्यालयमा पुर्याएको हो ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा नामसारी गर्दा सरकारी कागजात किर्ते गरेको आरोपमा सिआइबीले अनुसन्धान गरिरहेको छ यसैगरी नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले बुधबार पत्रकार सम्मेलन गरी बालुवाटारस्थित ललिता निवासको एक सय त्रिचालिस रोपनी सरकारी जग्गालाई व्यक्तिको कायम गर्ने क्रममा भएको कृत्यमा म्याद नलाग्ने दावी गरेको छ सिआइबीले पुरानो कानुन अनुसार मुद्दा चलाउँदा हद म्याद नलाग्ने प्रावधान रहेको सिआइबी प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी किरण बज्राचार्यले जानकारी दिइन् मुलुकी ऐन दुई हजार बिस अनुसार सरकारी लिखित कृतिमा हदम्यादको व्यवस्था नभएको उनले बताइन् यो मुद्दा दर्ता नगर्ने प्रश्न नै आउँदा मुद्दा दर्ता हुन्छ अगाडि बढ्छ र यसमा हदम्यादको सन्दर्भमा अघि भर्खरै पनि यसको जुन कुन हामीले कुन एन ऐनलाई टेकेर जाँदैछौँ भन्ने कुरा स्पष्ट भइसकेको हुँदाखेरि यसमा दुविधा गर्नुपर्ने कुनै प्रश्न छैन र चलखेलको हकमा सानोभन्दा सानो मुद्दामा चलखेल गर्ने पक्षहरू रहन्छ नै ती पक्षहरूसँग उनीहरूलाई जवाब दिने हामीसँग यथेष्ट प्रमाणहरू छन् यथेष्ट आधारहरू छ त्यसले गर्दा यो मुद्दा एकदमै सही ढङ्गले अगाडि बढ्छ भन्ने कुरामा म हाम्रो टिम पूर्ण रूपमा विश्वस्त छ पत्रकार सम्मेलनमा सिआइबीका एसएसपी दिनेश आचार्यले दुई हजार सडचालिसपछिका चरण चरणमा ललिता निवासको एक सय त्रिचालिस रोपनी जग्गा हिनामिना भएको बताए हिजो हामीले चारजना व्यक्तिहरूलाई पक्राउ गरेर अहिले त्यसमा सम्बन्ध व्यक्तिहरू केही कर्मचारी र विचलहरूलाई र जसले चाहिँ यो भोल उसमा चाहिँ जग्गाहरू लिने कार्यहरू गरेका छन् ती व्यक्तिहरूलाई पक पक्राउ गरेर थप अनुसन्धान कारवाहीको का लागि हामी कारवाही अगाडि बढाउने प्रोसेसमा छौँ र अहिले प पछिल्लो अवस्थामा पक्राउ गर्ने चारजनाहरूमा मिनबहादुर गुरुङ काठमाडौँ मार्क का वार्ड नम्बर पाँच बस्ने त्यस्तै तत्कालीन ते कर्म त्यहाँको मालपत अधिकृत धर्मप्रसाद गौतम त्यसपछि गोपाल कार्की त्यतिखेरका मालतोल कर्मचारी र सुधीर शाह त्यतिखेरको भक्तपुरको मा मालपुत अधिकृत गरेर चारजना व्यक्तिहरूलाई हामीले नियन्त्रणमा राखेर कारवाही रा, रा, कार प्रक्रिया अगाडि बढाएका छौँ मूल्य यान दुई हजार बिस अनुसार सरकारी छाप दर्ख कृति अथवा सरकारी कृतिहरूमा चाहिँ सरकारी उसमा चाहिँ यसको हदम्यातको व्यवस्था छैन त्यस चाहिँ यसको असीमित सरकारी ललिता निवास प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट दायर मुद्दा विचाराधीन छ यस प्रकरणमा चार सय जना विरुद्ध प्रहरीले पक्राउ अनुमति लिएको छ बुधबारको प्रतिनिधि सभा बैठकमा शून्य समयमा बोल्दै सांसदहरूले ललिता निवास जग्गा प्रकरणका आरोपितहरूलाई पक्राउ माग गरेका छन् प्रतिनिधि सभा सदस्य रामहरि खतिवडाले ललिता निवास जग्गा प्रकरणका आरोपित सबैलाई पक्रन सरकारसँग माग गरेका छन् अर्का सदस्य राजेन्द्र कुमार केसीले ललिता निवास जग्गा प्रकरणमा संलग्न ठुलाहरूलाई समात्न प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका छन् यस्तै नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले ललिता निवास प्रकरणमा मुछिएका पूर्व प्रधानमन्त्रीहरूलाई संसदले स्पष्टीकरण लिनुपर्ने माग गरेका छन् दुई हजार अठहत्तर पुस छ गते जग्गा हिनामिनाका आरोपी दुई सय पचास दुई सय बिसजना विरुद्ध जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी जारी भएकोमा सरकारी वकिल कार्यालयले चार दिनपछि अनुसन्धान नदिए नतुङ्गिएको भनी फिर्ता पठाइएको थियो गिरोले उन्चास सालदेखि छ्यासठी सडसाठी सालसम्ममा सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गरी गराई बेचबिखन गरेको यसमा पूर्व प्रधानमन्त्री उप प्रधानमन्त्री र मन्त्रीहरू समेत संलग्न भएको सार्वजनिक भयो यस विषयमा संसदले संसद सदस्यसम्मत हुनुहुने पूर्व प्रधानमन्त्रीहरूलाई संसदमै स्पष्ट गर्न लगाउनु जरुरी छ र अन्य पूर्व प्रधानमन्त्री र अधिकारीहरूलाई सार्वजनिक लेखा समितिले समेत ध्यानाकर्षण गर्नु जरुरी छ धन्यवाद प्रधानमन्त्री पुष्पकमल दाहालले भ्रष्टाचार विरुद्धको लडाई अझै नरोकिने बताएका छन् नक्कली भुटानी शरणार्थी प्रकरण ललिता निवास प्रकरण मिटर ब्याजी प्रकरणमा सरकारले एकपछि अर्को सफलता हात पारिरहेको उल्लेख गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले वर्षौदेखि डङ्गुरको रूपमा रहेको भ्रष्टाचार लगायतका विकृतिहरू विरुद्धको लडाई नरोकिने बताएका हुन् नक्कली भुटानी शरणार्थी काण्डको सफल अनुसन्धानबाट सरकारले कानुनको सर्वोच्चता मात्र प्रमाणित गरेको छैन लोकतन्त्रको सर्वोच्चता पनि स्थापित भएको छ लोकतन्त्रभित्र देखा पर्ने समस्याको समाधान पनि लोकतन्त्रबाट नै प्राप्त हुन्छ भन्ने एउटा ऐतिहासिक मापदण्ड यो पटक राम्रोसँग स्थापित भएको छ उच्च पदस्थहरू र देशको एउटा वर्ग कानुनभन्दा माथि छ भन्ने निराशावादी मान्यता गलत प्रमाणित हुँदै गएको छ यो काण्डको सफल अनुसन्धानसँगै अब लोकतन्त्रको सर्भिसिङ र शुद्धिकरण पनि सुरु भएको छ संसद र आम जनसमुदायलाई म यही रोस्टमबाट विश्वास दिलाउन चाहन्छु यो शुद्धिकरण यतिमा रोकिने छैन यो निरन्तर अगाडि बढ्नेछ बुधबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय उपराष्ट्रपति कार्यालय र राष्ट्रिय योजना आयोगको सचिवालयको विनियोजन शीर्षकमाथि सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री प्रचण्डले सो प्रतिबद्धता व्यक्त गरेका हुन् प्रधानमन्त्री दाहालले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य यथाशीघ्र अघि बढाउन सरकार प्रतिबद्ध रहेको बताए साथै प्रधानमन्त्री दाहालले यही असार महिनाभित्रै बुढी गण्डकी जलविद्युत आयोजनाको शिलान्यास गर्ने आश्वासन समेत दिए बुधबारको सभा बैठकमा सांसदहरूले प्राकृतिक प्रकोप पीडितलाई सरकारले समयमा आवश्यक व्यवस्था र वैदेशिक रोजगारीमा गएकाहरूको पीडा सम्बोधन गर्नका लागि डेस्कको व्यवस्था गर्न माग गरेका छन् नेकपा एमालेका सचिव एवं सांसद योगेश कुमार भट्टराईले बाढी र पहिरोका कारण ठूलो धनजनको क्षति भएको ताप्लेजुङ लगायतका पूर्वी पहाडी जिल्लामा खाद्यान्न औषधि लगायतका अति आवश्यकीय वस्तुहरूको तत्काल आवश्यक व्यवस्था मिलाउन सरकारसँग माग गरेका छन् बैठकमा आकस्मिक समय लिएर बोल्दै एमाले सचिव भट्टराईले ती जिल्लाहरूमा मानवीय सङ्कट उत्पन्न हुँदा पनि सरकारले पीडितका लागि अति आवश्यकीय वस्तुहरूको व्यवस्थापन गर्न नसकेको भन्दै असन्तुष्टि समेत व्यक्त गरे त्यस कारणले मैले फेरि पनि आज सभामुख महोदय मार्फत नेपाल सरकारलाई ध्यान आकर्षण गर्नको निम्ति विशेष गरिकन जहाँ खाद्यान्न सङ्कट छ मैयाखोलाको ओदकमा यता सिदिङ्गा गाउँपालिकाको मेलेमा ती ठाउँमा हवाई यातायातबाट भए पनि खाद्य औषधि लगायतका अति आवश्यक वस्तुहरूको आपूर्ति व्यवस्था गर्न म मा सरकारसँग माग गर्न चाहन्छु साथै जहाँ काम भएको छ त्यहाँ रिपोर्ट के छ सहमुख महोदय भने पर्याप्त जनशक्ति नै छैन पुलहरूको मर्मत गर्ने ठाउँमा पर्याप्त जनशक्ति छैन प्राविधिक इन्जिनियरहरू पुगेका छैनन् सडक मर्मत गर्ने ठाउँमा प्राविधिकहरू पुगेका छैनन् अनि अन्य जनशक्तिको पनि अभाव छ सत्तारूढ नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेले वैदेशिक रोजगारीमा गएकाहरूको पीडा सम्बोधन गर्नका लागि सम्बन्धित मन्त्रालय र निकायहरूमा हेल्प डेस्कको व्यवस्था गर्न सरकारसँग माग गरेका छन् नेपालबाट रोजगारीका निम्ति विदेश जाने नेपालीलाई एयरपोर्टदेखि नै ट्र्याकिङ गर्ने व्यवस्था गरियोस् ऊ कहाँ गएको हो गएको ठाउँमा पुगे कि पुगेन त्यहाँ गएर सम्झौता अनुसार उसले रोजगारी प्राप्त गरे कि गरेन काम गर्ने सन्दर्भमा ऊ बिरामी भयो कि अथवा कुनै दुर्घटनामा पर्यो कि कुनै विपदमा भवितव्यमा पर्यो कि त्यसको ट्र्याकिङ गर्ने व्यवस्था सरकारले गर्न जरुरी छ सरकारले परराष्ट्र मन्त्रालयमा सम्बन्धित देशको दूतावासमा श्रम मन्त्रालयमा सबैतिर यस सम्बन्धी सहयोग गर्ने देश निर्माण गरोस् यसका साथै एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले निर्वाचन कार्यालय हटाउने अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको प्रतिबद्धता विनियोजन शीर्षकमा समावेश गर्न माग गरेपछि बुधबारको प्रतिनिधि सभा बैठक पन्ध्र मिनटका लागि स्थगित गरिएको थियो जिल्ला निर्वाचन कार्यालयहरू यथावत रहने भएका छन् बजेट पारित गर्नु अघि बुधबारको प्रतिनिधि सभा बैठकमा बोल्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जिल्ला निर्वाचन कार्यालयहरू यथावत रहने जानकारी गराएका हुन् प्रतिनिधि सभाको बुधबारको बैठकले विनियोजन विधेयक दुई अन्तर्गत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय राष्ट्रपति तथा उपराष्ट्रपतिको कार्यालय र सबै विषयगत मन्त्रालय सम्बन्धी खर्च कटौतीका प्रस्ताव बहुमतले अस्वीकृत गरेको छ प्रतिनिधि सभाका सत्ताइस सांसदले खर्च कटौती सम्बन्धी प्रस्ताव पेश गरेकोमा सांसद डाक्टर अमरेश कुमार सिंहले आफ्नो प्रस्ताव फिर्ता लिएका थिए भने बाँकी छब्बिस सांसदले आफ्नो प्रस्ताव फिर्ता नलिएपछि सभामुख देवराज घिमिरेले बैठकमा निर्णयार्थ प्रस्तुत गरेका थिए निर्णायार्थ प्रस्तुत भएका खर्च कटौतीका प्रस्तावहरू बहुमतले अस्वीकृत भएका छन् राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले स्वास्थ्य बिमा कार्यक्रममा देखा परेका नीतिगत र व्यवस्थापकीय समस्या समाधान गरी गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न सरकारलाई निर्देशन दिएको छ बुधबार सिंहदरबारमा बसेको समितिको बैठकले यस्तो निर्देशन दिएको हो समितिका सभापति प्रकाश पन्थले स्वास्थ्य बिमा कार्यक्रममा देखा परेका नीतिगत व्यवस्थापकीय समस्या समाधान गरी गुणस्तरीय स्वास्थ्य सेवा सरल बनाई दक्ष जनशक्तिको व्यवस्था गरी सबै स्थानीय तहहरूमा पहुँच विस्तार गर्न सरकारलाई निर्देशन दिएका हुन् स्वास्थ्य बिमा कार्यक्रममा देखा परेका नीतिगत व्यवस्थापकीय समस्या समाधान गरी गुणस्तरीय स्वास्थ्य सेवा औषधि आपूर्ति तथा उपचार प्रक्रियालाई सरल बनाई दक्ष जनशक्तिहरूको व्यवस्था गरी सबै स्थानीय स्तरसम्म पनि पहुँच बेला विस्तार गर्ने कुरामा यो समितिले सम्बन्धित मन्त्रालय निकाय निर्देशनका रूपमा हामी पठाउनेछौँ सरकारले बजेट मार्फत नेपाली गलैचा उद्योगमा बढाएको मूल्य अभिवृद्धि कर फिर्ता गर्न नेपाल गलैचा उत्पादक तथा निकासीकर्ता सङ्घले माग गरेको छ बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सङ्घले आर्थिक विधेयक मार्फत सरकारले गलैँचा उद्योगमा लगाएको कर खारेज गरी पुरानै व्यवस्था कायम गर्न माग गरेको मा गरे हो नेपाल उद्योग परिसङ्घका अध्यक्ष राजेश कुमार अग्रवालले निजी क्षेत्र तीन तहले लगाउने करको चक्करमा पिल्सिएको बताएका छन् परिसङ्घका नवनिर्वाचित अध्यक्ष अग्रवालले सङ्घीय प्रदेश र स्थानीय सरकारले लगाउने करले निजी क्षेत्र मारमा रहेको बताएका हुन् धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक बुधबार ओह्रालो लागेको छ नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक पैँतिस दशमलव तिन सात अङ्कले ओह्रालो लागेर दुई हजार एक सय पचास दशमलव नौ नौमा सीमित भएको छ बुधबारको कारोबारमा ठुला कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक नौ दशमलव सात छ अङ्कले ओह्रालो लागेर चार सय दुई दशमलव सात पाँचमा सीमित भएको छ कारोबार भएका कुल तेह्र उपसमूहमध्ये एक उपसमूहको मात्रै सेयर मूल्यमा वृद्धि भएको छ भने बाह्र उपसमूह सेयर मूल्यमा विभिन्न कम्पनीका कुल एक करोड तेत्तिस लाख बयालिस हजार नौ सय छ्यानब्बे किता सेयर पाँच अर्ब सन्तानब्बे करोड बाइस लाख छिहत्तर हजार चार सय एकासी रुपियाँ मूल्यमा खरिद बिक्री भएका छन् रुसले पूर्वी युक्रेनको क्रामा सहरको रेस्टुरेन्ट र सपिङ मलमा मिसाइल आक्रमण गर्दा नौजनाको मृत्यु भएको छ युक्रेनको समयअनुसार मङ्गलबार साँझ सात बजेर तिस मिनटमा आक्रमण भएको बताइएको छ उक्त आक्रमणमा दर्जनौँ घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन् नेपाली बलरका अघि निरीह साबित भएपछि थाइल्यान्ड सस्तोमा समेटिँदा नेपालले फराकिलो अन्तरले जित हात पारेको छ मलेसियामा जारी एसिससी यु सिक्सटिन इस्टर्न जोन कप क्रिकेटमा थाइल्यान्डलाई दुई रनको फराकिलो अन्तरले हराउँदै नेपालले अन्तिम चारमा स्थान बनाएको छ नेपाल पहिलो जित हात पार्दा नै सेमिफाइनलमा पुगेको हो नेपालले दिएको दुई सय सत्तरी रनको लक्ष्य पछ्याउने क्रममा थाइल्यान्ड चौवालिस रनमै सीमित बन्यो थाइल्यान्ड तेह्र ओभर र दुई बलमा अल आउट हुन पुगेको थियो नेपालका लागि सन्तोष यादवले पाँच विकेट लिए नेपाल रहेको समूह एमा मलेसिया र थाइल्यान्ड छन् त्यस्तै समूह बीमा हङकङ सिङ्गापुर मालदिप्स र इन्डोनेसिया छन् नेपालले अब दोस्रो खेलमा शुक्रबार मलेसियासँग प्रतिस्पर्धा गर्नेछ न्युज गृह समाचार आजलाई यति नै न्युज गृह समाचार हेर्न पढ्न हामीलाई फेसबुक युट्युब र टिकटकमा फलो गर्न सक्नुहुन्छ हामी सबैलाई बिदा दिनुहोस् नमस्ते